हेलो नमस्कार, म डाक्टर सुशीला वैद्य, स्त्री क्यान्सर रोग विशेषज्ञ र लेजर थेरापी विशेषज्ञ, नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टरमा आबद्ध, स्त्री क्यान्सर रोग विशेषज्ञ हिसाबले क्यान्सर केयर नेपाल संस्थामा आबद्ध र साथसाथै लेजर थेरापी क्लिनिक नेपालमा एकमात्र राख्छु छु र उहाँको म एमडी र लेजर थेरापीबाट नेपालमा चाहिँ उपचार भित्र्याउनेको रूपमा पनि मलाई मान्नुहुन्छ र सबैजना अनलाइन आउनुभयो भने क्वेसनको आन्सर पनि गर्न सकिन्थ्यो र लेजर थेरापीको विषयमा भन्दा पनि आज म चाहिँ मानव शरीरमा मान्छेहरूमा चाहिँ सबभन्दा दैनिक जीवनमा चाहिँ पीडा दिने चिजहरू रोगहरूको बारेमा चाहिँ बताउन गइरहेको छु। लाइभमा आउनु सबैजना चाँडै, लाइभमा आयो भने सजिलो हुन्छ कुराकानी गर्न है। अहिले त फेरि भोलिदेखि लकडाउन होला भने हल्लाहरू सुनिएको छ। कोरोना एकदमै बढेको छ र काठमाडौँ भ्यालीमा धेरै सङ्क्रमित बढेको कारणले चाहिँ हामी पनि डराइ काम गर्नुपर्ने अवस्था छ। तसर्थ अब अहिले चाहिँ यसो भर्चुअल उसमा भए पनि हामीले चाहिँ चाहिने आवश्यक इन्फर्मेसनहरू चाहिँ सबै जनमानसमा दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा चाहिँ सेयर गर्न चाहिँ गइरहेको छु। र अहिले छ भने अब लेजर थेरापीको बारेमा धेरै पटक भनिसक्दा पनि अझ पनि फेरि दोहोऱ्याउन चाहन्छु, किनकि यो अझै पनि नसुने मान्छेले बुझ्दैन। र लेजर शब्द सुन्दाखेरि मान्छेहरू चाहिँ लेजरले त बिग्रिन्छ, लेजरले त ड्यामेज हुन्छ र कोही चाहिँ लेजर भनेको रेडिएसन, हाई रेडिएसन हो, लेजरले त क्यान्सरमा उपचार गर्छ, क्यान्सरमा गर्ने चाहिँ होइन भन्ने किसिमले सोध्छ है। त्यो त बिल्कुलै होइन। म जुन लेजर विकिरण प्रयोग गरेर उपचार गर्छु त्यसलाई हामीले चाहिँ लेजर लो इन्टेन्सिटीको बिमबाट निस्किने चाहिँ लो पावरको लेजर भनेर भनिन्छ, जसमा हामीले चाहिँ लो इन्टेन्सिटी लेजर थेरापी पनि भनिन्छ र लो लेभल लेजर रेडिएसनबाट चाहिँ उपचार गर्ने भनिन्छ। यसलाई शरीरमा हार्म नहुने 3B क्याटेगोरीमा पर्छ, जसमा तातो चिसो केही पनि आउँदैन। र तातो चिसो नआउने बित्तिकै चाहिँ यसले चाहिँ कहीँ पनि छालादेखि कुनै पनि भागमा चाहिँ हार्म गर्दैन। तर फाइदा कस्तो छ भने यो विकिरण यति गहिराइसम्म चाहिँ एकमुष्ट धारले चाहिँ प्रवेश हुन्छ शरीरमा छालाको माध्यमबाट। त्यसले चाहिँ झन्डै 4 देखि 6 सेन्टिमिटर गहिराइसम्म चाहिँ हाम्रो विकिरणको जुन उसको चाहिँ उद्देश्य विकिरणको चाहिँ उसको पावर पुग्दछ र त्यो विकिरणले के गर्छ भने हाम्रा शरीरमा भएका कुनै पनि अङ्गको रोगहरू लाग्नुको मुख्य कारण या त कीटाणुको सङ्क्रमण, या त भाइरसको सङ्क्रमण, या त चोटपटक, या त भित्री अङ्गमा लाग्ने हाम्रो चाहिँ सिस्टेमिक डिजिजहरूले गरेर चाहिँ ती अङ्ग बनेको चाहिँ तन्तुहरूको जुन कोशिकाहरू छ त्यो अशक्त रहनु हो र त्यसमा चाहिँ सङ्क्रमण हुनु हो। त्यस कारणले चाहिँ ती तन्तुमा भएको चाहिँ कोशिकादेखि नै बिमारी सुरु भएपछि त्यो तन्तुहरू सुन्निन्छ र त्यो तन्तुबाट पनि अङ्गहरू चाहिँ सुन्निएर दुख्ने, हाम्रो चाहिँ कुनै रोग आउने, त्यहाँ घाउ आउने, त्यो अङ्गले काम नगर्ने, अङ्गहरू डिफेक्ट हुने र अङ्गले प्रपर काम नगरेर चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका रोगहरू आउने भएको छ। र त्यसैले आज लाइभमा कोही देखिनु भएको छैन कुरा गर्नलाई चाहिँ है लाइभमा ठिक छ। तैपनि र आज म सबभन्दा बढी चाहिँ सबैलाई सेयर गरिदिनु होला र अरूलाई पनि आह्वान गरिदिनु होला, लाइभमा आइदिनु होला। तपाईँलाई सायद यो शान्तिनो कुरा भए तापनि फाइदा हुने हो। हरेक घरमा काम लाग्ने चिज बोल्न गइरहेको छु म, हरेक घरका हरेक व्यक्तिलाई चाहिँ काम लाग्ने चिज बोल्न गइरहेको छु, किनकि सायद सबभन्दा मुख्य कुरा चाहिँ विभिन्न किसिमका रोग भन्दा पनि दुख्ने, शरीरका अङ्गहरू दुख्ने, दुखाइसँग सम्बन्धित रोगहरू चाहिँ सबैलाई नै हुन्छ। घरका अब जति परिवार छन् त्यतिलाई नै कुनै न कुनै बेलामा, कुनै न कुनै उमेरमा भइ नै रहेको हुन्छ दुख्ने भन्ने कुरा। र त्यो उमेर अनुसार जुन चाहिँ हाम्रो व्यक्तिगत हाम्रो चाहिँ उमेर अनुसार विभिन्न किसिमका रोगहरू हुन्छन्। कुनै बेला चाहिँ अब खालि मात्र चोट लागेको हुन्छ, कहीँ लडेको हुन्छ भने त्यसलाई चाहिँ हाम्रो विकिरणले झन्डै 3-4 चोटि मात्रै गरेर चाहिँ तुरुन्तै त्यो चोट लागेको भागको सुन्निनेहरू चाहिँ घटाएर त्यहाँ चाहिँ रक्त सञ्चालन बढाइसकेपछि त्यो सुन्नेको निको भएर त्यो अङ्ग चाहिँ पूर्ण रूपले पछिसम्मकोलाई निको हुन्छ। तर धेरै जसो मानिसहरूलाई चाहिँ दुःख दिने किसिमका रोगहरू भन्दाखेरि चाहिँ क्रोनिक रूपमा गइसकेपछि हुन्छ, जुन चाहिँ एक्युट भन्दाखेरि हाम्रो ताजा रोग हुन्छ। क्रोनिक भन्दाखेरि पटक पटक उपचार गरेर पनि निको नहुने रोगहरूलाई क्रोनिक भन्नुपर्छ। र यस्ता रोगीहरू यति धेरै छन्, त्यसमा पनि अब दुखाइसँग जोड्नेहरूको दुखाइ, घुँडाको दुखाइ, कुइनाको दुखाइ होइन, नाडीको दुखाइ भन्नाले सबभन्दा अनि मेरुदण्डको, गर्दनको दुखाइ, पाखुराहरू नचल्ने, हात माथि नजाने र कम्मर दुख्ने, तल्लो कम्मर दुख्ने किसिमको दुखाइहरू, बस्दाखेरि चाकको चुच्चो भागहरू पुच्छर भनिन्छ त्यो कक्सिसमा पेन हुने,
गरेर चाहिँ विभिन्न जोड्नीहरू हात खुट्टा र जिउका विभिन्न जोड्नीहरू सुन्निने दुख्ने हुन्छ भने त्यसमा विभिन्न किसिमका रोगहरू भिन्नै भिन्नै हुन्छन्। त्यही नै लक्षण आए तापनि त्यसका चाहिँ मूल रोग भनेको भिन्दै हुन्छन्, जसमा हामीले चाहिँ सिस्टेमिक डिजिजमा लिनु पर्दाखेरि बाथहरू आउँछ है। बाथमा हरेक किसिमका जोड्नीहरू भिन्नै भिन्नै सुन्नेहरू दुखिरहेको हुन्छ र त्यही बाथ चाहिँ सुरुमा उपचार गर्न पाए यही लेजर विकिरणले भने तपाईँको बाथको औषधि पनि सेवन गर्ने र लेजर विकिरणले सुरुमै उपचार गरे भने त्यो बाथ लाग्या अङ्ग र जोड्नीहरू तपाईँको चाहिँ बिग्रिँदैन। पछिबाट चाहिँ पूर्ण रूपले औषधिको कोर्स पुरा गर्ने र लेजरले सुरुमै उपचार गरे पनि निको हुन्छ। तर विडम्बना के छ भने धेरै बिरामीहरू यस्ता छन् कि जुन वर्षौँ नि 5, 10, 15, 20 वर्षसम्म बाथको औषधि खाइसकेर पनि त्यो डिफर्मिटी नै हुने, त्यहाँ दुखाइ पनि 20औँ वर्ष पनि निको नहुने, पछि गएर हिँड्नै नसक्ने, जोइन्टहरू फिक्स हुने, जोइन्टको चाहिँ जुन फङ्सन मोबिलिटी नै नहुने। जस्तै मैले पहिला एउटा आशिष भन्ने एउटा बच्चाले चाहिँ ट्रिटमेन्ट गरेको थिएँ, जो चाहिँ 4 वर्षसम्म खाटबाट उठ्नै सकेका थिएन र उसको चाहिँ बाथले ग्रसित भएर चाहिँ उसको हिप जोइन्टहरू फिक्स भइसकेको थियो, एडिसन भइसकेको थियो र उसको चाहिँ पीडा यति थियो कि 24 घण्टा दुख्यो भन्थ्यो भने त्यो बच्चालाई हामी कहाँ ल्याएर लेजर थेरापी क्लिनिकमा ल्याएर उपचार सुरु गरेपछि ऊ हिँड्न सक्ने बनाएर हामीले पठाइदियौँ। तर मैले भनेको थिएँ जोड्नी तिम्रो चाहिँ राखेर चाहिँ रिप्लेस गर्न पायो, स्टिलको राख्न पायो भने सायद तिमी बस्न पनि सक्थ्यौ, कुर्सीमा बस्न गाह्रो हुन्थ्यो। भने यस्तो किसिमले धेरै ढिला भएपछि बाथले पनि निकै नै दुःख दिन्छ। त्यही बच्चा त्यो जोड्नी फिक्स हुनु अगाडि बाथ मात्रै लागेको सुरुमा चाहिँ यस्तो लेजर थेरापीबाट राम्ररी फिजियोथेरापी उपचारहरू गर्न पाएको भए उसको चाहिँ बस्ने हिँड्ने फङ्सनहरू चाहिँ ड्यामेज हुँदैन थियो र बच्चाहरू नर्मली अरू बच्चा जस्तै स्कुल कलेज जाने, राम्ररी हिँड्ने काम गर्ने हुन्थ्यो। र त्यो बच्चाको अहिले अपरेसन गरिसक्दाखेरि पनि राम्ररी हिँड्न सकेको चाहिँ देखिया छैन, किनकि फिक्स छ। त्यस्तै गरेर मेरुदण्डमा तपाईँको बाथले गरेर एङ्किलोजिङ स्पन्डिलोसिस भन्छ। आज लाइभमा धेरैजना देखिनु भएको छैन, सायद सबजना व्यस्त होला या डिनर टाइम होला है, फुर्सद निकालेर आइदिनु होला। र मेरुदण्डमा चाहिँ एङ्किलोजिङ स्पन्डिलोसिस हुँदाखेरि तपाईँको सबै मेरुदण्डहरूको हड्डीहरू बिग्रिन्छ, एक आपसमा जाम हुन्छ, फ्युजन हुन्छ र त्यो ढाड भएको मान्छेहरू चाहिँ हलचल गर्न सक्दैन है, यसरी मोड्न सक्दैन, अनि तल भुइँमा पनि हेर्न सक्दैन, घाँटीहरू पनि स्टिफ हुन्छ, कम्मर पनि स्टिफ हुन्छ, बस्न सक्दैन राम्ररी, खुट्टाहरू राम्ररी चलाउन सक्दैन। त्यसै गरी हातहरू बाङ्गिएर जान्छ, कडक्क परेर जान्छ, सबै जोड्नीहरू फिक्स जस्तो हुन्छ, माथि पठाउन सक्दैन, घुँडाले गर्दा हिँड्न सक्दैन, खुट्टाहरू पनि बाङ्गिएर जान्छ। र त्यस्तो अवस्थाका बिरामीलाई जो कोही डक्टरले तपाईँहरूलाई चाहिँ सुरुमा जोड्नी दुख्दाखेरि बाथ रहेछ रगतहरू जाँच गर्दाखेरि भनेर जुन बाथको औषधि चलाइन्छ हो, त्यही बेला चाहिँ यस्तो लेजर थेरापी र फिजियोथेरापीहरू कोर्स राम्रै पुरा हुने गरी गऱ्यो भने त्यो रोगले तपाईँलाई जिन्दगीभरि दुःख दिँदैन, त्यो जोड्नी तपाईँको कहिले पनि बिग्रिँदैन। औषधि पनि कन्टिन्यू प्लस थेरापी गर्ने भन्दाखेरि तपाईँको बिग्रन लागेको कोशिकाहरूलाई उसले तुरुन्तै रिजेनेरेट गर्छ, त्यो डिफर्मिटीलाई हुनै नै दिँदैन, तपाईँको कोशिकाहरू जस्तोको तस्तै सधैँ बनाइराख्छ। त्यो सबै काम लेजर विकिरणले गर्छ। र त्यस्तै अहिले चाहिँ एकदमै धेरै बढेको रोगमध्येमा लिनु पऱ्यो भने सबैको चाहिँ ढाडको दुखाइ, ब्याक पेन, लोवर ब्याक पेन, अप्पर ब्याक पेन, र ब्याक पेनमा पनि हुँदा थोरैको चाहिँ हड्डी खिएको हुन्छ, धेरैको चाहिँ नसा च्याप्यो भन्ने किसिमले आउँछ। सायद हरेक परिवारमा ढाड नदुख्ने व्यक्तिहरू हुँदैन होला, त्यसैले सबैलाई सेयर गरिदिनु होला र अरूले पनि सुन्नुहोस् र फाइदा होस् यसबाट है। र मेरुदण्ड दुख्नेमा चाहिँ एउटा मांसपेशीको कारणले हुनसक्छ, जुन हाम्रो चाहिँ पोस्चरको कारणले होला। अब ल्यापटप चलाइन्छ, दिनभरि बसिन्छ होइन, मोबाइलहरू चलाइन्छ धेरै बेर, पढ्ने बच्चाहरूको, घोप्टो पढेर पढ्ने बच्चाहरूको अथवा घोप्टो पढेर ल्यापटप चलाउनेहरूको र पोस्चर नमिलाइकन सोफामा मन परि बस्ने र धेरै हेभी काम गर्नेहरूको चाहिँ मस्कुलर प्रब्लम पनि हुनसक्छ, जुन चाहिँ एक्सरेमा चाहिँ बोनी प्रब्लम छैन र नर्भको डिफेक्ट भएको छैन भने थोरै लेजर एक कोर्स गरेर त्यो पेन स्वाट पठाइसकेपछि अनि उसलाई चाहिँ फिजिकल्ली फिट हुने गरिकन उसको चाहिँ ब्याकको मसल्सहरूलाई स्ट्रेन्थ दिने किसिमको चाहिँ एक्सर्साइजहरू सिकाउने र त्यसपछि उसको सधैँको लागि निको हुन्छ। र त्यस्तै गरिकन बिस्तारै त्यो लुज मसल्स हुँदै चाहिँ अझै पनि गाह्रो काम गर्दै गयो, त्यसलाई वास त गरेन, दुख्दाखेरि औषधि मात्रै खाइयो र प्रपर त्यसको ट्रिटमेन्ट भएन र इन्भेस्टिगेसन पनि भएन भने
डायग्नोसिस पनि भएको छैन, ब्याक पेन भयो, औषध खायो, क्याल्सियम खायो, कतै केही थेरापी गरिरहनु भएको छ भने कृपया सुरुको एक्सरे लिएर आउन सक्नुहुन्छ र एक्सरेको आधारमा यदि शङ्का लाग्यो तपाईँलाई एक्जामिन गरेर चाहिँ नसै च्याप्यो शङ्का लाग्यो, जुन चाहिँ कम्मरको दुखाइ कम्मरमा सीमित रहेन, खुट्टाहरूमा सर्दै गयो, खुट्टाहरू पिँडालुहरू यो पाखुराहरू दुख्यो, ब्याक यो बटकहरू दुख्यो होइन भन्दाखेरि बस्ने ठाउँको चाकको भाग दुख्यो, अनि थाइहरू दुख्यो, यो घुँडामुनि तन्कियो, अनि यो काफ मसल्स भन्छ हाम्रो पिँडालुमा पोल्ने झन्झन आउने गरिकन दुख्यो भने पक्कै तपाईँको चाहिँ ढाडमा नसा च्यापेछ भनेर बुझ्नुपर्छ। र यसरी भएपछि हामीले यसलाई चाहिँ इन्भेस्टिगेसन गरेर उपचारमा लाग्नुपर्छ। यो उपचारमा हामी यो लेजर थेरापी र फिजियोथेरापी अनि प्लस बिस्तारै चाहिँ हामीले मसाज र आवश्यक मात्रामा चाहिँ अब बाथबाट भएको भने बाथको औषधि होइन, हड्डी खिएर भएको छ भने हड्डी खिएको औषधि, हड्डी बलियो बनाउने औषधि, क्याल्सियम भिटामिन डी डिफिसियन्सी छ भने त्यो पनि सब्स्टिट्युट गर्ने र प्लस चाहिँ अब अलिकति न्युट्रिसनहरू गरेर त्यसलाई ब्याकको एक्सर्साइज पनि बिस्तारै सिकाएर डिजेनेरेट हुन नदिनको लागि हामीले चाहिँ लेजर विकिरण प्रयोग गरेर यदि नसा च्यापेको छ भने पनि सुरुको अवस्थामा अपरेसन गर्नुपर्ने गरिकन बिग्रिनुभन्दा अगाडि नै हामीले विकिरणले चाहिँ त्यो बल्झेको डिस्कलाई चाहिँ सुकाउन मिल्छ, बल्झेको डिस्क आफै घटेर जान्छ र त्यसरी बिना अपरेसन ढाडमा नसा च्यापेको, गर्दनमा नसा च्यापेको रोगहरू चाहिँ लेजर विकिरण, फिजियोथेरापी आदिले इत्यादिले चाहिँ पनि निको हुन्छ, एकैचोटि अपरेसन गर्नु हतार छैन। र यस्ता बिरामी पनि थुप्रै ठाउँमा उपचार गरेर अपरेसन गरिसकेको, कोही अपरेसन गर्न नचाहेर धेरै पछि चाहिँ खुट्टै नचलेपछि आउने क्रम भएको हुनाले म के भन्न चाहन्छु भने कुनै पनि रोगको चाहिँ 1 कोर्स 2 कोर्स औषधि को ट्रिटमेन्ट भइसकेपछि पनि लामो समयसम्म बल्झिएर निको भएन भने एकचोटि कृपया जावलाखेल स्थित लेजर थेरापी क्लिनिक आउनुहोस्, मसँग सम्पर्क राख्नुहोस् र तपाईँको सबै हेरेर हो त्यो लामो समय पछिसम्म दुख्ने चिजहरूको लागि चाहिँ त्यो हुन नदिनुको लागि हामीले चाहिँ लेजर विकिरणको मार्फतबाट तपाईँको उपचार गर्न सकिन्छ र सुरुमा बिग्रिरहेको, सुरुमा अशक्त भएको कोशिकाहरूलाई नै फेरि सक्रिय बनाएर तपाईँको त्यो चिजलाई चाहिँ पूर्ण रूपले बिग्रिनुबाट बचाएर, पुरा बल्झिनुबाट बचाएर तपाईँलाई चाहिँ पूर्ण रूपले चाहिँ रोक्न सकिन्छ र जुन फ्युचरमा गएर लामो अवधिमा यसरी उपचार गरेर चाहिँ खुट्टै नचलिसकेपछि, खुट्टा नचल्नु भन्दाखेरि प्यारालाइसिस हुने होइन, खुट्टा लुलो हुने, खुट्टाको मसल्सहरू मांसपेशीहरू सबै सुकेर जाने, आफ्नो जिउको भार थाम्न नसक्ने, खुट्टामा मासुहरूको टोनहरू जाने र एकदमै झमझम हुने, भुइँमा टेक्दाखेरि भुइँ टेकेको थाहा नपाउने, खुट्टाबाट जुत्ता छुटेको थाहा नपाउने, रातभरि पोल्ने किसिमका चाहिँ कम्प्लेनहरू आउँछ यसमा र ती चिजहरू बचाउनुको लागि चाहिँ लेजर थेरापी एकदमै इफेक्टिभ छ, एकदमै राम्रो छ। र त्यस्तै गर्दनको भागमा भयो भने हातहरूमा त्यस्तै आउँछ, जसरी खुट्टामा हुन्छ हात झमझमाउने, लेख्दाखेरि थाक्ने, कुनै सामान उठाउँदा थाक्ने, यो पाखुराको मसल्सहरू लुज हुने, बल पनि जाने र औँलाहरूमा चाहिँ थाहा नपाउने सुन्न हुने हुन्छ भन्दाखेरि यो सबैमा चाहिँ नसा च्यापेको अवस्थामा त्यस्तो हुन्छ। र अरू सानोतिनो जोइन्टहरू गाउटले पनि दुख्छ, गाउट भन्दाखेरि हाम्रो चाहिँ युरिक एसिड बढ्दाखेरि पनि जोडीहरूमाथि ठुलो हुने होइन, जोडीमाथि रातो हुने, सुन्निने, दुख्ने हुँदाखेरि जहाँ दुखेको छ त्यहीँ यो लेजर विकिरण लगायो भने पनि यो पुरै सुकेर जान्छ र निको हुन्छ। र यदि युरिक एसिड धेरै बढेको छ गरेर इन्भेस्टिगेसनमा तपाईँको रिपोर्टहरू हाई आयो भने युरिक एसिड हुने तत्त्वहरू खानपिनमा ध्यान दिनु पर्यो, प्रशस्त पानी पिउनु पर्यो र युरिक एसिडबाट जुन बिग्रिसकेका जोड्नेको लागि चाहिँ हामीले युरिक एसिडको औषधि प्लस लेजर थेरापी गऱ्यौँ भने त्यसबाट चाहिँ पुरा बिग्रिनुबाट र गाँठाहरू चाहिँ क्याल्सिफिकेसन भएर फिक्स भएर चाहिँ पछिसम्म रहनुबाट चाहिँ सुरुमा गिलो अवस्थामै बचाउन सकिन्छ, त्यसलाई निको गर्न सकिन्छ। र यस्तै अवस्थामा अरू जोड्नेको हालतमा चाहिँ हामी चाहिँ फ्रोजन सोल्जर भन्छौँ, जुन चाहिँ काँटीको नसा च्यापेर पनि हुन्छ। काँटीको नसा च्यापेपछि मसल्सहरू पुरै टाइट हुन्छ, टाइट भएपछि यो हात माथि नजाने हुन्छ र त्यो अवस्थामा र कुनै चोटपटक लागेको अवस्थामा पनि यो हातहरू माथि नजाने अवस्थामा, हातको पावर नहुने अवस्थामा पनि हामीले लेजर थेरापी प्लस फिजियोथेरापी गरेर हातको पावर पनि ल्याउने, यो हात पनि माथि जाने फिजियोहरू गराउने र लेजर थेरापीले तपाईँको नसा च्यापेको पनि निको गर्न सकिन्छ। र यस्तै किसिमले विभिन्न हरेक जोड्नेको हाड जोड्ने नसा सम्बन्धी हरेक रोगहरूमा चाहिँ यो एकदमै लाभदायक छ। जस्तै कि तपाईँको फेसियल प्यारालाइसिस भनौँ, चिसो लाग्यो, तपाईँको फेसमा आउने चाहिँ नसाहरू चाहिँ ड्यामेज भएर चाहिँ मुख बाङ्गो हुने किसिमको बेल्स प्याल्सीमा पनि यसको एकदमै इफेक्टिभ छ हुने बित्तिकै गर्दाखेरि। र अहिले आएर यसको एकदमै राम्रो इफेक्टिभ रोल भनेको तपाईँको CVA
जुन चाहिँ ब्रेन हेमोरेज भएर इन्फ्राक्सन भएर हेमिप्यारासिस भएका हुन्छन्, आधा जिउ नचलेकाहरू, उहाँहरूलाई चाहिँ यो पुरै ड्यामेज भएको पार्टमा चाहिँ लेजर राखेर भित्रैसम्म विकिरण गएपछि त्यो ड्यामेजमा रगत नचलेको अक्सिजन नपुगेको भागमा फेरि अक्सिजन पुर्याउने काम गर्दछ र त्यो पार्टमा अक्सिजन गएपछि त्यसबाट विक भएको नचलेको थाहा नपाएको मोटर र सेन्सरी कम भएको अङ्गहरूलाई फिजियो प्लस लेजर गरेर चाहिँ त्यसलाई फेरि पूर्ण रूपले चाहिँ हिँडाउन सकिन्छ, प्यारालाइसिस निको गर्न सकिन्छ। र यस्तै गरिकन विभिन्न किसिमका अङ्गहरूमा हुने विभिन्न किसिमका रोगमा घाउहरू छ भने घाउ निको गर्ने, घाउ अनि किसिमले चाहिँ अरू कारणले अरू ट्रिटमेन्टले निको नभइरहेका घाउहरूलाई लामो समय लाग्ने घाउ, छालाको दागहरू र मधुमेहबाट लागेका घाउहरू, बर्गस डिजिजमा लागेका घाउहरू, सुगर बढेर अनि मद्यपान धुम्रपान धेरै गर्नेहरूको जुन चाहिँ घाउ औँलाहरू सुकेर जान्छ, त्यस्ता किसिमका र न्युरोप्याथी भएर पनि जुन औँलाहरूमा जाने चाहिँ नसाहरू जुन आर्ट्रिजहरू भेन सुकेर जान्छ, त्यसले गरेर जुन घाउहरू पलाउँछौँ त्यहाँ पनि औँला नकाटिकन एम्पुटेसन नगरिकन हामीले चाहिँ यो लेजर विकिरणले यसलाई चाहिँ उपचार गरेर निको गर्न सकिन्छ। र त्यस्तै गरेर अब अरू विभिन्न किसिमको चाहिँ भित्री अङ्गका घाउहरू जस्तो कि तपाईँको भन्नु पऱ्यो भने बाहिरबाट हेऱ्यो भने काँटीको, नाकको रोगहरू होइन, जिब्रोको रोग, गिजाको रोगहरू पनि यसले एकदमै छिटो कम समयमा निको गर्छ भने भित्री अङ्ग भन्दाखेरि हामीले चाहिँ पेटको अल्सर, ग्यास्ट्राइटिसबाट पेटमा अल्सर भयो भनिन्छ भने त्यसलाई बाहिरबाट चाहिँ हामीले चाहिँ विकिरण दिएर भित्रको घाउ सुकाउन सकिन्छ, आन्द्राको घाउ सुकाउन सकिन्छ। त्यस्तै गरिकन डिम्बाशयहरूको जुन अलिक प्रब्लम छ, बच्चाहरू बस्न सकिरहेछन्, ट्युबहरू ब्लकेज छ भने त्यसलाई पनि तलको पाठेघरतिरको अङ्गमा बाहिरबाट विकिरण दिँदाखेरि चाहिँ यो ट्युब फेरि खुलेर बच्चा बसेको उदाहरण थुप्रै छन्। त्यस्तै गरेर तल्लो पेट दुख्ने, महिनाभरि गोलमाल हुने होइन, तल पाठेघरको मुखमा घाउहरू हुने, हाम्रो चाहिँ तल्लो प्रजनन अङ्गमा महिलाहरूको स्पेसली प्रजनन अङ्गमा, पुरुषहरूको पनि त्यहाँ चाहिँ विभिन्न किसिमका इन्फेक्सनहरू लाग्ने हुँदाखेरि त्यो छालामा छिलाउने, खटिराहरू आउने, पिपहरू लाग्ने र रातो भाग हुने भने त्यस्तो अवस्थामा पनि मेडिसिन प्लस लेजर विकिरणले एकदमै चाँडो तपाईँलाई चाहिँ इफेक्टिभ रूपले चाहिँ त्यो पीडा तुरुन्तै कम हुन्छ, सुन्नेको तुरुन्तै कम हुन्छ, दुख्ने पोल्ने तुरुन्तै कम हुन्छ र त्यो निको हुन्छ। र कसैले यदि क्वेसन गर्न चाहनुभयो भने म यसमै लाइभ मार्फत चाहिँ आफ्नो पर्सनल क्वेसन राख्नुहुन्छ भने त्यसको पनि जवाब दिन सकिन्छ अहिले, तर आज लाइभमै धेरैजना देखिरहेको छैन। कुनै स्पेसिफिक क्वेसन छ भने त्यसलाई राख्दा हुन्छ। र यस्तै गरिकन तपाईँको चाहिँ नाक बन्द हुनेहरूको लागि चाहिँ नाकमा मासु पलायो भन्छन्, नाकभित्र घाउ भयो भन्छन्, त्यसको लागि पनि लेजर विकिरण एकदमै राम्रो। त्यस्तै गरिकन जिब्रोमा घाउ आउनेहरू, घाँटीमा चाहिँ इन्फेक्सन भएर फ्यारेन्जाइटिस, टन्सिलाइटिस हुनेहरूको भयो र जिब्रोमा सँगसँगै तपाईँको गिजाहरू सुन्निने हुन्छ, दाँतहरू दुख्ने हुन्छ, त्यो बेला पनि लेजर विकिरण एकदमै राम्रो हुन्छ। र अहिले आएर चाहिँ तपाईँको पाइल्समा पनि एकदमै इफेक्टिभ भएको छ। मान्छेहरूको चाहिँ पाइल्स झुप्पा आइरहेको हुन्छ, त्यहाँ मलद्वारमा चिरा परेर चिलाउने, दुख्ने, रगत आउने भइरहेको हुन्छ भने त्योलाई पनि एकदमै राम्रो भएको छ यो। र त्यसमा पनि दुखेर कुर्सीमा बस्न नसक्ने व्यक्तिलाई लेजर विकिरण एक डोज दिँदैदेखि भोलिदेखि चाहिँ कुर्सीमा बस्न सक्ने, झुप्पा सानो हुँदै जाने, सुक्दै जाने हुन्छ। र यस्तै गरेर अहिले आएर चाहिँ नयाँ अहिले अर्को मेसिन आएको छ जसले तपाईँको हेयरफललाई रोक्नको लागि चाहिँ लेजर कम भन्छ। त्यसले हेयरफललाई रोक्नलाई चाहिँ स्क्याल्पमा हाम्रो चाहिँ कपाल कोडे जस्तै त्यो लेजरको कहीँ यो युज गर्दाखेरि, ब्रस युज गर्दाखेरि त्यसले भाइब्रेसन पनि दिन्छ, लेजर विकिरण पनि आउँछ, जसले गर्दा तपाईँको स्क्याल्पमा रक्त सञ्चालन हुन नसकिरह तपाईँको हेयर फलिकलहरूमा चाहिँ न्युट्रिसन पुग्न नसकेको अवस्थामा उसले गरिदिन्छ र पहिलादेखि छालामा घाउ आउनेहरू पनि निको हुन्छ र जुन रौँ नभएको ठाउँमा, कपाल नआएको ठाउँमा पनि फेरि कपाल आउन थाल्छ भने हेयर फल रोक्ने र हेयर नभएको ठाउँमा आउनु पनि यो नयाँ मेसिनले मद्दत गर्छ। र अर्को मेसिन नयाँ छ लेजरमा मैले चलाउने मध्येमा चाहिँ कोलेस्ट्रोल हाई हुनेलाई चाहिँ लगाउने। कोलेस्ट्रोल हाई हुनेलाई हामीले एउटा चाहिँ लेजर वास भन्ने प्रयोग गरेको छौँ, जसले तपाईँको रेडियल आर्ट्रीमा हामी लगाइन्छ घडी जस्तै, र आधा घन्टा त्यो घडी लाउँदाखेरिको त्यसमा बल्ने जुन लेजर विकिरणले तपाईँको आर्ट्रीमा चाहिँ आर्ट्री र भेनहरूमा चाहिँ बगिरहने रगतमा चाहिँ त्यसले क्लियर गर्न, त्यसले चाहिँ कोलेस्ट्रोलको उहरूलाई चाहिँ पगाल्नलाई मद्दत गर्छ। र त्यस्तै गरेर अहिले अर्को मेसिन आएको छ हाई पावरको, जुन मसँग 3B क्याटेगोरी चलाइरहेको छ, अहिले 4A क्याटेगोरी चलाइरहेको छु, जसले तपाईँको
हो त्यसमा हिट आउँछ, जसले गर्दा तपाईँको चाहिँ वार्टहरू, छालाका मन नपर्ने जुन कोठीहरू, दागहरू हटाउन पनि मद्दत गर्छ त्यसले। र अहिले जुन मेन यो दुखाइमा चलाउने लो इन्टेन्सिटीको लेजर विकिरणमा साइड इफेक्ट कुनै पनि छैन, तातो चिसो केही पनि आउँदैन, तपाईँले दुख्ने गरी प्रयोग गर्नु पर्दैन, तपाईँको सर्फेस बाहिरबाट लगाउने हो र त्यसमा देखिने नदेखिने बत्तीहरू आउँछन् जुन चाहिँ छेडेर जान्छ, भित्र अङ्गसम्म जान्छ र त्यसले आफ्नो काम गर्छ र त्यसमा चाहिँ कुनै पनि साइड इफेक्ट छैन, तातो चिसो हुँदैन र बच्चादेखि नै बुढासम्म सबैलाई पनि गर्न मिल्छ। कुनै प्रश्न छ भने डाइरेक्ट आन्सर गर्न सकिन्थ्यो, तर आज त्यति प्रश्नको चाहिँ चासो राखेको देखिँदैन, सायद सबैजना बिजी हुनुहुन्छ होला। धेरै प्रश्नहरू छैन भने यसको लागि चाहिँ यो लेजर थेरापी क्लिनिक कहाँ छ भनेर चाहिँ बुझ्नुहोस्। लेजर थेरापी क्लिनिक पुलचोकबाट जाउलाखेल जाने बाटोमा, जाउलाखेलको सुरुवातमा हुनु यसलाई राइट साइडमा सेलवेज डिपार्टमेन्ट छ, लेफ्ट साइडमा अल्का हस्पिटल छ र अल्का हस्पिटलसँगै जोडेको ब्याङ्क अफ काठमाडौँ छ। त्यसपछि एउटा भित्र जाने गल्ली आउँछ पूर्वतिर जाने, त्यहाँबाट भित्र गएपछि फर्स्टमा तपाईँको ब्याङ्क अफ काठमाडौँको पार्किङ आउँछ, सेकेन्डमा अल्का हस्पिटलको पार्किङ आउँछ भने थर्डतिरको राइट साइडमाको ग्रिन वाल मोड्यो भने लेजर थेरापी क्लिनिक भन्ने आउँछ र तपाईँलाई त्यहाँ आएर बिहान 10 बजेदेखि बेलुकाको 5 बजीसम्म मलाई शनिबार बाहेक भेट्न सकिन्छ र हरेक बिहिबार हामी कहाँ निःशुल्क सेवा छ। तपाईँलाई कुनै सम्बन्धी चाहिँ शङ्का लाग्यो लेजरबाट उपचार हुन्छ कि अथवा म डाक्टर सुशीला भएदेखि आएर उपचार गर्न मिल्ने रोगहरू छ कि म कहाँ आएर निको हुन्छ कि अन्तर्गत निको भइरहेको छैन भने शङ्का लाग्यो भने आफ्नो सबै रिपोर्ट लिएर बिहिबार आउन सक्नुहुन्छ। बिहिबार तपाईँको टिकट लाग्दैन, पैसा लाग्दैन र त्यसै गरेर धेरै अशक्त बिरामीहरू जुन चाहिँ दिनदिनै ल्याउन लान गाह्रो छ र प्लस अहिले यो कोभिड-19को महामारीमा हामीले चाहिँ यो लकडाउनहरू टाइममा भइराख्ने, धेरै यताउता हिँड्न नहुने अवस्थामा र धेरै यताउता हिँड्न नहुने अवस्थाका बिरामीहरू जुन चाहिँ हिँड्नै नसक्ने अवस्थाका, घुँडा दुख्ने, मेरुदण्डको नसा च्याप्ने, प्यारालाइसिस बिरामीहरूलाई चाहिँ ओल्ड एजहरूलाई हामीले चाहिँ कोठाको व्यवस्था गरेका छौँ। त्यहाँ बसेर तपाईँहरूले चाहिँ कोर्स नसिकेसम्म एक एक कोर्सको लागि बस्न सक्नुहुन्छ र बस्दा बस्दै पीडा कम हुन्छ, ट्रिटमेन्टबाट तपाईँको चाहिँ दुखाइहरू निको हुँदै जान्छ र त्यसपछि तपाईँहरू चाहिँ एउटा कोर्स सकाएर घर जान सक्नुहुन्छ। त्यसै गरेर कोर्सहरू चाहिँ पछि चाहिँ आवश्यक परेको समयमा बोलाउँदाखेरि आउनुपर्छ र यस्तो कोर्सहरू धेरै जसो चाहिँ क्रोनिक डिजिजहरू, पुराना डिजिजहरू जुन चाहिँ मेरुदण्डको रोग, घुँडाको रोग, जोर्नीको रोग, पक्षघातको रोगहरूमा 5 कोर्स जति लाग्छ, जसमा चाहिँ पहिलो कोर्समा 20 दिन जान्छ भने 1 महिनाको ग्यापपछि दोस्रो कोर्स 10 दिन, त्यसपछि 1 महिनाको ग्यापपछि तेस्रो कोर्स 10 दिन हुन्छ र आवश्यक परेमा चाहिँ चौथो र पाँचौँ कोर्स चाहिँ 3-3 महिनाको ग्यापपछि हुन्छ, जम्मा 5वटा र धेरै जसो यो तेस्रोदेखि 5वटासम्म कोर्स गर्नेहरूको चाहिँ 100% क्योर भएको डाटाहरू छन् भने अहिले अब एउटा एज पुगेपछि जुन पटक पटक दुखिरहन्छ एउटा मान्छेले चाहिँ काममा आफूले चाहिँ अब गर्नै पर्छ, काम नगरिकन बस्यो भने दुख्दैन, काम गरेपछि फेरि दुख्यो भन्ने किसिमको हुन्छ होइन। र एजिङले गरेर चाहिँ एज बढ्दै गएपछि हड्डीहरू खिने, मांसपेशी लुज हुने त झन् बढ्दै जान्छ हुँदाखेरि एकचोटि पूर्ण रूपले निको भए तापनि वर्षको एकचोटि कम्तीमा चाहिँ मलाई सम्पर्क राखेर भेट्ने अथवा चाहिँ वर्षको एकचोटि 10-10 दिनको कोर्सलाई चाहिँ रिपिट गरिराख्नु पायो भने तपाईँको चाहिँ हड्डीहरू नबिग्रिने, पछि गएर चाहिँ पुरै प्यारालाइसिस हुने किसिमको डिजिजहरू नआउने र सुरुको अवस्थामै त्यसलाई चाहिँ रिएक्टिभेट गरेर त्यो कोशिकाहरूलाई रिएक्टिभेट गरेपछि त्यो अङ्गहरू फेरि यङ जस्तो हुन्छ, त्यो अङ्गहरू फेरि स्वस्थ भएर चाहिँ राम्ररी काम गर्न सक्छ। त्यसैले त्यस्तो रूपले उपचार गर्न थाल्यो भने तपाईँको धेरै खर्च लाग्ने, ठुलो अपरेसन, ठुलो धेरै खर्च लाग्ने, औषधिहरू खाने, औषधिले फेरि साइड इफेक्ट गरेर किडनीहरू ड्यामेज हुने कारणबाट चाहिँ बस्नुहुन्छ। तपाईँहरू यो लेजर एकदमै राम्रो छ, यसमा साइड इफेक्ट नभएकोले जसलाई पनि गर्न मिल्छ, जति पनि गर्न मिल्छ, तर कोर्स वाइज जाने हो हामी र त्यसको 10 दिन गर्ने बित्तिकै तपाईँलाई चाहिँ रिजल्ट आइरहेको हुन्छ। गर्दा गर्दै नै 4-5 दिनमै रिजल्ट आउँछ, दुखाइ कमाउन थाल्छ, हिँड्न सजिलो हुन थाल्छ। तर जुन एउटा कोर्स त्यो पुरा गरेर जाने हो, त्यसपछि घर बस्ने जुन 1 महिनामा त्यो तपाईँको रगतमा अझै बढी बगिरहेको हुन्छ, त्यो सोर्स अफ एनर्जी जुन चाहिँ लेजर विकिरणले लिएर जाने र त्यसले तपाईँको चाहिँ बाँकी रहेको सेल्सहरूलाई चाहिँ फेरि रिएक्टिभेट त्यसले चाहिँ स्टिमुलेसन गरिरहेको हुँदाखेरि अझ 4 हप्तासम्म त्यसले एकदमै राम्रो काम गर्छ
र तपाईँले बचाउन सक्यो आफूलाई होइन यहाँबाट सिकाएको चाहिँ जुन एक्सर्साइजहरू गर्नु हो भने 4 हप्तापछि पनि दुखेन भने तुरन्तै आउनुपर्छ भन्ने पनि छैन। त्यस्तो हुनेहरू पनि धेरै छन् भने मान्छे पछि फरक रिजल्ट आउँछ र कसलाई कस्तो आउँछ, कसको कुन स्टेजको डिजिजबाट हामीले विकिरण सुरु गऱ्यौँ त्यो हिसाबले चाहिँ रिजल्ट फरक आउँछ। कसैको चाहिँ एक्युटमा एकदमै राम्रो हुन्छ, 1 कोर्समा निको हुन्छ, र क्रोनिक पनि कति वर्ष पुरानो क्रोनिक डिजिज, कति वर्ष पुरानो चाहिँ रोग, असाध्य रोग भनेर चाहिँ त्यो हिसाबले चाहिँ अलिकति टाइम चाहिँ लाग्न सक्छ। र आज विशेष गरेर पहिला धेरै क्वेसनहरू आउँथ्यो, आज विशेष गरेर चाहिँ लाइभमा चाहिँ दर्शकहरू चाहिँ आउनु भएको छैन जस्तो लाग्छ। अन्त कसैको पर्सनल क्वेसन भए चाहिँ आन्सर गर्न मिल्थ्यो अथवा चाहिँ अहिले नै कन्सल्ट गरेर जस्तै कुरा गर्न सकिन्थ्यो। कसैलाई केही छ भने सोद्धा हुन्छ, यदि छैन भने अब यसलाई चाहिँ लाइभ हामीले चाहिँ फेसबुकमा राखिसकेपछि कुनै पनि बेला मलाई फेरि मेसेज गरेर चाहिँ सोध्न सक्नुहुन्छ है। थप जानकारीको लागि मेरो पर्सनल नम्बर 9851060069 हो भने मेरो क्लिनिकको नम्बर हो 5552 352 5552 352 अथवा 5552 कुमारजीले भन्नुभएको छ नमस्ते हजुर। नमस्ते। म पनि अब अलिअलि बुढी हुँदै गएँ, चस्मा राखेर नजिक नदेख्ने भएको छ, मोबाइलमा गरिरहेको छु है। बसन्तजी के छ, सन्चै हुनुहुन्छ? कुमारजीको कुनै प्रश्न छ भने सोध्नु हुँदा हुन्छ, टेक्स्ट गर्नुहोस् है। मैले हेडफोन लगाएको छैन त्यसैले सुन्दिनँ, टेक्स्ट गर्दा हुन्छ। र मेरो वेबसाइटमा जाँदा नि हुन्छ www.lasertherapynepal.com। त्यसमा एकदमै डिटेलमा छ भने फेसबुक पेज अलगै छ, लेजर थेरापी नेपाल भनेर चाहिँ के अरे लेजर थेरापी क्लिनिक भनेर फेसबुक छ भने मेरो पर्सनल एउटा चाहिँ सुशीला वैद्यको युट्युब पनि छ। अझ धेरै रोगबारे चाहिँ यो युट्युबमा मेरो इन्टरभ्युजहरू थुप्रै छन्। र यो तपाईँ वेबसाइटमा जानुभयो भने बिरामी निको भएका बिरामीको टेस्टिमोनियल, मेरो विभिन्न रोगबारेको आर्टिकलहरू, विभिन्न रोगबारे लेजर विकिरणले गरेको मेरो रिजल्टहरूको आर्टिकल्सहरू र मेरो इन्टरभ्यूहरू त्यसमा पनि छ, वेबसाइटमा पनि छ। लेजर थेरापी क्लिनिकको फेसबुकमा पनि छ र हाम्रो विभिन्न गतिविधिहरूको फोटोहरू पनि त्यसमा हालिरहेको हुन्छौँ। र बेला बेलामा हामीले क्याम्पहरू गरेका हुन्छौँ, त्यो पनि त्यसमा हालिरहेका हुन्छौँ। भने अहिले युट्युबमा सुशीला वैद्य भनेर चाहिँ हेर्न सक्नुहुन्छ, त्यसमा पनि डिटेल हुन्छ, धेरै कुरा अहिले भन्न छुटेको चिज पनि त्यहाँ तपाईँले हेर्नुभयो भने त्यसबाट पनि बुझ्नुहुन्छ र त्यसपछि मलाई कन्ट्याक्ट गर्दा हुन्छ। अब कसैको केही प्रश्न छैन भने हामी आज यहाँबाट स्टप गरौँ। यसलाई चाहिँ फेरि पछि आउनेछौँ र यसलाई हामीले चाहिँ सेयरमा राखिदिएपछि त्यो हेर्दैन होला र अरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। बाई बाई।